यो चाहिँ हाम्रो दार्जिलिङको नाइट भ्यू एकदम दामी ठाउँ लाग्यो मलाई तपाईँहरू पनि हेर्नुहोस् है त तपाईँहरूलाई कस्तो लाग्छ एकदम मान्छेहरू भरि भराउर हुनु हुँदो रहेछन् राति चाहिँ यतापट्टि हाम्रो गौतम बुद्धको शालिक पनि रहेछ वाउ दामी पार्क रहेछ नि त यहाँ त केडा हो दामी पार्क रहेछ नि त यहाँ त ओए त्यहाँ पनि जाउँ न के रहेछ त्यो ए हामी आएर बसेको यही हो ठाउँ हामी चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि आएको थियौँ साथीहरूसँग घुम्दै डुल्दै त्यति बेला यहाँ आएको सम्झना थियो ठ्याक्कै यहाँ आइपुग्यो अनएक्सपेक्टेड आइपुग्यो होइन एकदम खुसी लाग्यो नेपाली जातीय कवि रामायण कि रचयिता भानुभक्त आचार्य ओ वाउ भानुभक्त आचार्यको पो रहेछ त यार यो त ल हो र ल विकट भइहाल्छ यहाँ चाहिँ दामी स्क्रिनमा अब के दार्जिलिङको बारेमा हल्का यहाँ दिनुहुने रहेछ गफहरू म तपाईँहरूलाई एक राउन्ड सरेर घुमाउँछु है त यहाँनेरि चाहिँ विदेशी पाहुनाहरू पनि आउनु हुँदो रहेछ एकदम राम्रो भ्यू देखिरहेछ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है माथि अझ दामी रहेछ यहाँ माथि बसेर तल हेर्दाखेरि त ओहो वाउ खै केडाहरू कहाँ गयो ए यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ वाउ फोटो खिच्ने ठाउँ रहेछ दामी लाग्यो मलाई है देख्न सक्नुहुन्छ एकदम लाइटिङ एकदम दामी मिलाएको रहेछ यतापट्टि भ्यू चाहिँ यस्तो देखिन्छ होइन यहाँनिर दामी यो आर्टिफिसियल हाम्रो मूर्ति रहेछ त्यतापट्टि हाम्रो एकजना शालिक रहेछ अनि यहाँ देख्न सक्नुहुन्छ है वाउ कहाँ छन् केटाहरू कहाँ छन् यहाँनिर चाहिँ मान्छे यताउता हुने सम्भावना हुँदो रहेछ कता कता अब हामी अलिकति हल्का केही खान्छौँ है यहाँ भोकले एकदम भुँडी क्वाइँ क्वाइँ गरिराखेको अवस्था छ हल्का हामी पेट पूजा गर्छौँ त्यसपछि हामी फेरि ब्लग कन्टिन्यू गर्नेछु म नाइ मुयाहरू पनि दामी दामी आउँदो रहेछन् अब गलत अर्थले त भन्न खोजेको होइन है तपाईँहरूले मिलाएर बुझ्नु होला यतापट्टि बस्ने ठाउँ यतापट्टि दामी डिस्प्ले यो खचा खचो गाइजहरू यार तिमीहरूलाई खोज्दै खोज्दै ठिक छ ल हाम्रो आगमन दुलाल एकदम भर्खर नयाँ ब्लगर भर्खर सुरु गर्नुभएको छ उहाँले नाम चाहिँ इन्टरनेसनल ब्लगर वाउ यतापट्टि अझ दामी देखिने रहेछ चिया चिया खाजा खानलाई पनि एकदमै राम्रो हाम्रो कवि भानुभक्त आचार्य सर मलाई त दामी मजा लागिरहेछ यार म त दार्जिलिङमै छैन जस्तो फिल भइरहेछ होइन वाउ यतापट्टि के छ यहाँ चटपटै पानीपुरी एकदम यो चिसो मौसममा पनि खाइराख्नु भएको छ सबैजनाले वाउ यतापट्टि झन् ठुलो मार्केट रहेछ चौरस्ता स्टोर ए वाउ चौरस्ता स्टोर अब म यहाँ छिर्छु है त चौरस्ता स्टोर यो ठाउँको नाम चाहिँ ठ्याक्कै चौरस्ता अनि त्यसपछि हामी के खाने होइन हामीले अलिकति यहाँको केही चिनो लिएर जानु पऱ्यो भने यहाँ सपिङ सेन्टर पनि यहीँ रहेछ देख्न सक्नुहुन्छ वाउ त पुरै गोल्डेन यार सुनै सुनले बनेको हो कि जस्तो देखिँदो रहेछ मजा आयो तपाईँहरू पनि दार्जिलिङ आइपुग्न भ्याउनु भएको छैन भने यो भिडियो हेरेर मनोरञ्जन गर्न सक्नुहुन्छ है एकदम जता गयो त्यतै खचाखच एकदम टुरिस्टहरू हुनुहुन्छ वाउ औ यतापट्टि अझ भिड रहेछ
केटाहरूलाई बोलाएर अब यता पो जानु पर्ला जस्तो छ. यता मजा लाग्यो मलाई त. म केटाहरूलाई बोलाउनु पऱ्यो है त. ल मैले चाहिँ गाइजहरूलाई भेटिसकेको छु होइन. हामीले चाहिँ यहाँ टक्कसँगले फास्ट फुडहरू के खायौँ. स्यावाले खायौँ, मोमो खायौँ, चिकन लेग पिस खायौँ अनि टक्कसँगले हेर्दै हिँडिरहेको छौँ. ओ वा सपिङ सेन्टरहरू रहेछ नि त यतापट्टि त. सबै तातै तातो पाउने रहेछ. अब हामी गर्मीबाट आएको मान्छेलाई यो तातो लुगा लगेर के काम. चटपट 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 खाएपछि हुन्छ भोलि छटपट. यो चाहिँ एकदम टुरिज्म एरिया होइन. अगाडि भिड देख्न सक्नुहुन्छ. ओ वा ल भिड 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 एकदम भिड छ होइन. आफ्नो हेलो हेलो हल्को भएको होइन भाइ. त्यो धेर इमेजिनेसन धेर भएको भन्छ क्या त्यसलाई. ल एकदम भिड चाहिँ यो घटेकै छैन होइन. ल यहाँ 250-350 ल छानी छानी होइन. होइन पाउँछ नि त यहाँ त नि. बल्ल के अरे दार्जिलिङ आएर दामी रमाइलो भाइब चाहिँ अहिले भइरहेछ केडा हो. अबै मजा आइरहेछ नि. भिडभाड त रमाइलो त नि. अब यस्तो भिडमा पनि रमाइलो भएन भने त कहिले हुन्छ. ए यहाँ के त यता लुगा के लाउने लठीले तानेको देखेउ. ओए केएफसी ओए यतापट्टि झन् रह नि त नि. विकट दामी मजा रह नि त यता. हेलो हेलो ओए यहाँ त जाम रहेछ यार केटा हो. ल यतापट्टि तपाईँहरूले के खान मन लाग्छ होइन. टक्क छानेर रोजेर खान सकिन्छ. के रहेछ यहाँनेरि. वाउ नाइट क्लब. नाइट क्लब केटा हो. केएफसी पनि रहेछ यहाँ होइन. हाम्रो अमेरिकन ब्रान्ड केएफसी. केटा अनि यो बाटो त कहिले नसकिने रहेछ त यार. हिँड्दा हिँड्दा नाच्नै आउँदैन के क्लब जानु यार. यतापट्टि हामीले छानी छानी लुगा किन्न सक्छौँ होइन. तातो नानु कपडा के चाहिन्छ हामीलाई. ओहो भाइले दामी हेलमेट समातेको रहेछ होइन. यहाँ चाहिँ यतापट्टि यो मखमलको स्वेटरहरू. ल यतापट्टि चाहिँ दामी दामी लुगाहरू होइन. यहाँनिर के अरे एटिएम रहेछ. ल एचडिएफसी ब्याङ्क. केडा हो ओ केडा हो. जुत्ता पसल देखिस् भने चाहिँ मलाई भने. ल जुत्ता पसल देख्यौ भने मलाई भन है. के देख्यो फेरि सोल्टीले. आमा यहाँको चाहिँ बास्नाले लोभ्या है केडा हो. ओए हो कत्रो कत्रो अहिले त हामीलाई 70 रुपियाँ यत्रो दिएको थियो यार. मकै मकै खाने हो केडा हो. अरे यार दार्जिलिङको मकै हो यार. होइन नि मजा आउँछ नि. ल जो जो चाहिँ चिकनको पारखी हुनुहुन्छ यो बजारमा एकदम मिठो मिठो आइटम बन्ने रहेछ.
खान्छस् खान्छस् तैँले त खान्छस् खान्छस् अभाइलेबल हियर अल ट्याक्सी आर अभाइलेबल हियर ए यो त यहाँ चाहिँ ट्याक्सी पाउने रहेछ ट्याउसी ट्याउसी चाहिँदैन हामीलाई दाइ बिरयानी ए अगाडि आइपुग्यो ल लकेडा हो यो चाहिँ अब बजार लाइनको लास्ट ठाउँ आइपुगेको छ अब चाहिँ हाम्रो बजार लाइन लगभग लगभग सकिएको छ गाइजहरू होइन ल तपाईँहरूले हेरिहाल्नुभयो दार्जिलिङको नाइट भ्यू एकदम दामी हा हजुर राम राम अनि दार्जिलिङ इटरीबाट आएर दार्जिलिङमा चिनेको मान्छे चाहियो तिमीलाई कति बिलियन छन् यो संसारमा भन्नु त तपाईँले कति यहाँ भोट भइरहेको छ होइन ट्याक्सी ल बजार एरिया फेसबुक फ्रेन्ड कता हानिदिने हो कता दस हजार कता कता अब कता झिलिमिली छ यता होटल यो फाइभ स्टार होटल हो केडा हो कहाँ गयो हो यही हो यही जुत्ता होइन जुत्तै जुत्ता जुत्तै जुत्ता जुत्तै जुत्ता भएको ठाउँ चाहियो ओके उयो हामी ल एकदम यो अहिले अहिले कति बज्यो केडा हो रुपे नौ नौ बजेको हो ठ्याक्कै घर हेरौँ है त म होइन नि यहाँ गाइजहरूले मान्नुहुन्न नि आठ बजेर 43 मिनट गइसकेको छ होइन ल फेरि यहाँ हाम्रो सोल्टिङमा चाहिँ अर्कै बजिरहेको छ जे होस् अब हाम्रो हामी नेपाल नेपालबाट आएको भएर यहाँ अपडेट भएको छैन ल तिम्रो बिग्रेको मोबाइल हो यार त्यो अलिक बनाऊ न यार अलिक राम्रो यताबाट चल्दिउँ केडा हो यताबाट चल्दिउँ कि फेरि ए यही यही फर्कौँ न त मजा आइरहेको छ त यो त नजाने के मजा ल साथीहरू मैले भिडियोलाई चाहिँ यहीँ अन्त गर्दैछु तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला ल थ्याङ्क्स फर वाचिङ है बाई बाई